तपाईहरु नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल रूपमा उपस्थित भइराख्नेछौ समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिम सम्म हेर्नु होला कहाँदेखि देउनु छ के भन्न चाहनु छ त्यस बारेमा प्रतिक्रिया छुन्न नाप्नु होला सबै समाचारहरु अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिम सम्म हेर्न भने नबिर्सनु होला दशमार्गमा पार्टी फुट्ने हल्लामा सत्यता नभएको माधव कुमार नेपालले बताएका छन् भने अध्यादेशबाट सानो पार्टी फुटाउने असफल भएका छन् केपी शर्मा ओली काङ्ग्रेस वापति शेरबहादुर देउवाले अर्चन राख्दा केपी शर्मा ओली ब्याग भएका हुन् उता भने रवि लामिछानेको रिहाईको खबर आएको छ जसले गर्दा रासोपा र देशैभरि खुसियाली छाएको छ रवि लामिछानेको रिहा हुने भए रिहा पक्का हुने भएपछि एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीमा दीपावली छाएको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ अदालती प्रक्रिया के छ र रवि लामिछानेले के कस्ता बयान दिए यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी गराउनेछौँ एकीकृत समाजवादीबाट कसले छाड्दैछन् त पार्टी र नेकपा एमालेमा आउँदैछन् यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ भने यता सरकार ढल्ने सङ्केत देखिएको छ प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने ओलीको दाउ छ दशमारु बाप आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टी फुट्ने हल्ला नियोजित रूपमा चलाइएको भन्दै त्यसका पछाडि नलाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् पार्टी कार्यालय आलोकनगरमा मङ्गलबार बसेको बागमती प्रदेश कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले समसामयिक राजनीतिक र पार्टीको अवस्थाबारे ब्रिफिङ गर्दै यस्तो हल्ला पछाडि नलाग्न नेता कार्यकर्तालाई आग्रह गरेका हुन् हाम्रो पार्टी फुट्दैछ भन्ने हल्ला चलाइएको मैले सुनाइरहेको छु यो हल्ला नियोजित रूपमा कसैले चलाएको हो यसमा कुनै सत्यता नभएको नभएकाले यसका पछाडि नलाग्न आग्रह गर्न चाहन्छु नेपालले भनेको कुरा उद्धृत गर्दै पार्टी प्रचार विभागले भनेको छ बैठकमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे नेताहरू डा बेदुराम भूषाल परमेश शर्मा लगायत छन् यसै गरी बागमती प्रदेश इन्चार्ज गङ्गालाल तुलाधर र प्रदेश अध्यक्ष सरिता भूषाल लगायत प्रदेश कमिटीहरूका सदस्य पनि सहभागी थिए पछिल्लो समयमा एकीकृत समाजवादी फुटको सङ्घारमा पुगेको हल्ला चलेको थियो दशमारुमा त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुगे लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रमक रूपमा प्रस्तुत हुने भएको छ विपक्षी दलको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाए लगत्तै माओवादी केन्द्रको सडक आन्दोलनको घोषणा गरेको हो पेरिस डाँडामा बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय सङ्गठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको छ बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीका सबै कमिटीलाई खबरदारी सभाको तयारीमा जुट्न निर्देशन दिइसकेका छन् प्रतिनिधिसभाको 2 ठुला दल मिलेपछि प्रतिपक्षमा हुत्तिएको माओवादीले ओली सरकार असफल भएको निष्कर्षसहित खबरदारी सभा गर्न लागेको जनाएको छ काठमाडौँको भिरकुटी मण्डपमा प्रदर्शनी मार्गमा हुने जनप्रदर्शन सरकारको जनविरोधी क्रियाकलापको भण्डाफोर गर्ने माओवादी केन्द्रले निष्कर्ष निकालेको छ साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले काङ्ग्रेस र एमालेका नेताहरूलाई जोगाउने र प्रतिद्वन्द्वीलाई जहाँ भेट्यो त्यहीँ ठोक्ने काम गरेको बताएका छन् पार्टीको जनप्रदर्शन र खबरदारी सभाको तयारीका क्रममा पेरिस डाँडामा आयोजित बैठकमा सम्बोधन गर्दै उनले सरकार आफ्ना मानिसहरूलाई जोगाउन र राजनीतिक प्रतिद्वन्द्वीहरूलाई लक्षित गरेर आक्रमण गरिरहेको आरोप लगाएका छन् हामीले माओवादी काङ्ग्रेस एमाले सबैलाई कानुनको दायरामा ल्याएका थियौँ तर अहिलेको सरकारले काङ्ग्रेस र एमालेका नेताहरूलाई जोगाउने र प्रतिद्वन्द्वीलाई हान्ने काम गरिराखेको छ उनले सरकारलाई सुशासन भ्रष्टाचार नियन्त्रण र बाढी पहिरो पीडितहरूको राहतमा असफल भएको आरोप लगाए प्रचण्डले भने सरकारले वक्तृता महसुल उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई दोषी ठहर गराएको छ भ्रष्टाचारमा लिप्तहरूलाई जोगाउन प्रयास गरिरहेको छ निर्दोषहरूलाई छोप्दै समात्दै जेल हालेको छ दशमानुभाव त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने आफूहरूको योजना नभएको बताएका छन् प्रधानमन्त्री निवास बालुवाटारमा विपक्षी दलको ध्यान आकर्षण बुझ्दै उनले राजनीतिक दल सम्बन्धी अध्यादेशका सम्बन्धमा दलहरूले उठाएका प्रश्नबारे भने विगतमा नेकपा एमालेलाई विभाजन गर्न अध्यादेश ल्याइएकाले साथीहरूलाई त्यसै गर्न लाग्यो कि भन्ने परेको हुनसक्छ तर अहिले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन त्यस्तै प्रधानमन्त्री ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी अनियमितता सम्बन्धमा अनुसन्धान अगाडि बढेको उल्लेख गर्दै पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसैको दबाब वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरेको स्पष्ट पारेका छन् मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन
मेरो कसैसँग दुराभाव छैन, दुश्मनी छैन, मलाई केही लिनु दिनु छैन, मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ, अरू दल र स्वयं रविजीले पनि गठन गरौँ भनेपछि समिति गठन भएको हो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो। मुख्य कुरा हामीले विधि र पद्धतिलाई मान्नुपर्छ र स्थापित गर्नुपर्छ। हामीले प्रतिगमन कुनै पनि हालतमा स्वीकार्य छैन, लोकतान्त्रिक पद्धतिलाई छोड्न सकिँदैन। अहिले कतिपय ठाउँमा मलाई तानसा भनेर अव्याच्छित गाली गलोज गरिएको छ, थप तित्तता नहोस् भनेर मैले कुनै पनि जवाब दिएको छैन, मलाई कुनै स्टन्ट बाजी गर्नु छैन, साथीहरूले पनि त्यसो गर्नु राम्रो होइन। त्यस्तै प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी सहित विपक्षी दल बेच बाढी पहिरो र डुबानका घटनापछिको राहत र पुनर्स्थापनाका आसपास आपसमा मिलेर प्रभावकारी रूपमा काम गर्न सहमति भएको जनाइएको छ। प्रधानमन्त्री ओलीले मनसुनजन्य विपदको घटनामा घाइते भएकाको निशुल्क उपचार भइरहेको, बेपत्ता भएकाको खोजी कार्य जारी रहेको, बेलीब्रिज समेत मगाएर राजमार्ग सञ्चालनमा ल्याइएको जानकारी दिँदै यस्ता विषयमा राजनीतिक नगरी मिलेर जान दलहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका नेताहरू सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी र संगठित अपराध गरेको आरोपमा 5 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेले प्रहरीलाई इन्कारी बयान दिएका छन्। प्रहरी सङ्घको बयानमा उनले आफूमाथि लागेका आरोप अस्वीकार गरेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले रविको बयान लिइरहेको छ। ब्युरोका प्रहरी निरीक्षकको टोलीले रविसँग सोमबार बयान लिइरहेको हो। मुख्य गरी सूर्यदर्शन सहित 5 वटा सहकारीबाट 65 करोड भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचन गरेको आरोप रविमाथि लागेको छ। प्रहरी उच्च स्रोतका अनुसार रविले आफू गोर्खा मिडियामा पुग्दा सहकारीको रकम भित्रिसकेको बयान दिएका छन्। यसैगरी आफू कामदार भएकाले त्यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन अध्यक्ष जितेन्द्र बाबु जीवीराईले लिनुपर्ने बयान दिएका छन्। सोमबार करिब 4 घन्टा बयान लिएको थियो। उनले आरोप इन्कार गरेका छन्। सबै जिम्मेवारी जीवीले लिनुपर्ने उनको भनाइ छ। प्रहरी स्रोतले भन्यो, जीवीराई फरार रहेका छन्। मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका रविको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। रविका पार्टनर छविलाल जोशीलाई कास्की प्रहरीले बयान लिइसकेको छ। प्रहरीले छविलाल बन्जाडेसँग लिएको 15% सेयरको पनि प्रश्न सोधेको थियो, जसमा जवाबमा रविले आफूले उक्त सेयर फिर्ता गरिसकेको उल्लेख गरेका थिए। सहकारी ठगी सम्बन्धी विशेष छानबिन समितिलाई सूर्यदर्शन सहकारीका कोषाध्यक्ष मनन कुमार रम्तेलले दिएको बयानअनुसार पनि रविमाथि लगाइएका आरोपबारे प्रहरीले सोधेको थियो। रम्तेले सहकारीको रकम ब्याङ्कमा जम्मा गरेका व्यक्ति रवि नै हुन् भन्ने बयान दिएका थिए। प्रहरीको प्रश्नमा रविले सहकारीको आफू सदस्य नै नभएको र त्यो अवस्थामा आफूले ऋण लिने कुरा पनि नभएको बयान दिएका छन्। ग्यालेक्सीमा रहँदा कम्पनीको नाफा र घाटाको विश्लेषण नगरी माधम किन चेक काटेको भनेर समेत प्रहरले रविसँग प्रश्न गरेको थियो। रविले प्रशासनिक जिम्मेवारीमा रहेकाले कर्मचारीलाई तलब सुविधा र अन्य प्रशासनिक खर्चको चेक आफूले काटेको बयान दिएका छन्। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार रविले सहकारीको रकम गोर्खा मिडियामा ल्याउनुमा आफ्नो कुनै भूमिका नरहेको बयान दिएका छन्। प्रहरले आज पनि रविसँग बयान लिनेछ। भोलि पुनः कास्की अदालतमा म्याथपका लागि लगिने प्रहरले जनाएको छ। सूर्यदर्शन लगायत सहकारीको पैसा गोर्खा मिडियामा ल्याएर दुरुपयोग गरेको भन्दै संसदीय छानबिन विशेष समितिले लामिछानेसहित 4 जनालाई कारवाही गर्न सिफारिस गरेको थियो। सही प्रतिवेदन कार्यान्वयनका क्रममा रविलाई पक्राउ गरिएको हो। प्रहरले गत शुक्रबार राति काठमाडौँको वनस्थली स्थित रासपाको पार्टी कार्यालयबाट लामिछानेलाई पक्राउ गरेको थियो। उनलाई हिरासतमा राखी अनुसन्धान गर्न अदालतले 6 दिनको अनुमति दिएको जुन भोलि सकिनेछ। लामिछानेले सहकारी ठगीमा आफूले संसदीय छानबिन समितिबाट क्लिन चिट पाएको भन्दै दावी गर्दै आएका छन्। गोर्खा मिडिया नेटवर्कका अर्का सदस्य छविलाल जोशी बन्जाडेलाई झन्डै 1 महिनादेखि प्रहरीको हिरासतमा राखेर अनुसन्धान गर्दै आइरहेको छ। पछिल्लो समयमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयानले केही कुरो फेला पार्न नसकेको प्रहरले जनाएको छ। भने उता भने पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 4 दिनदेखि विरोध प्रदर्शनमा उत्रिएको छ। उनी पक्राउ परि लगत्ती रासपाले देशभर विरोध प्रदर्शनको कार्यक्रम घोषणा गर्यो। पोखरामा शनिबारदेखि नै विरोध प्रदर्शन भइरहेको छ। सोमबार रासपाका समर्थक नेता र कार्यकर्ताहरूले पृथ्वी चोकबाट विरोध ल्यानी निकालेर मानव अधिकार चोकमासम्म पुगेका थिए। प्रदर्शनमा पोखरेली जनताले साथ नदिएपछि रासपाले रणनीति नै फेरेको छ। सोमबारको विरोध र्यालीमा रासपाका नेताहरूले नारा नै फेरे। यसको प्रमुख कारण हो सहकारी पीडित। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूले आवाज उठाइरहेका बेला उनीहरूले सेन्टिमेन्ट क्याच गर्न नारा
धारा फेरेका छन्। पोखरेली जनताले समेत साथ नदिएपछि उनीहरूको विरोध प्रदर्शनमा सहभागी गराउन सहकारी पीडित न्याय दिन आएको भन्दै दावी गरेका छन्। प्रदर्शनका बीचमा कतिपयले प्रदर्शन गरेर सहकारी पीडितले बचत फिर्ता नपाउने बताएका थिए। उनीहरूको प्रदर्शनको औचित्य नरहेको बताएपछि राष्ट्रपका नेताहरूले नारा फेरेका हुन्।